त्यो नियुक्ति गरिसकेपछि लिक्विडेटरको प्रतिवेदन जाँचबुझ आयोगमा जब लिक्विडेटरले पेश गर्छ त्यसकै आधारमा अदालतले आदेश जारी गर्ने सम्मका सम्पूर्ण कार्यविधिहरू यो भित्र पर्दछन्। अब दामासाईमा अथवा टाट पल्टिन लागेको कम्पनीलाई के गर्न सकिन्छ भनेर यो एउटा कानुनी प्रोसेस हो, कानुनी प्रक्रिया हो र शेयर धनीहरूलाई वास्तविकता पत्ता लगाउने आधार पनि हो। त्यसकारणले अब यो विधिमा त्यस्तो जाँचमा यसलाई त्यस्तो आउँदैन, तिमीलाई सामान्य सम्झिनको लागि मात्रै हो। जाँचबुझ अधिकारीको नियुक्ति गरिन्छ, जसमा जाँचबुझ अधिकारीको नियुक्ति गरिन्छ। त्यो अधिकारीले जाँचबुझ गर्नुपर्ने विषयहरू प्रष्ट रूपबाट उनीहरूले नोट डाउन गर्छन्, माइन्युटहरू गर्छन् र आफ्ना छानबिन प्रक्रियाहरू अगाडि बढाउँछन्। पुरा अधिकार यो क्षेत्रमा छानबिन गर्ने भन्ने कुराहरू त्यो इन्भेस्टिगेसन गर्ने जुन अधिकारीहरू त्यो टिम छ, त्यो टिमलाई त्यो अधिकार दिएको हुन्छ र त्यो अधिकारीहरूले प्रतिवेदन बनाउँछन् र त्यो प्रतिवेदन प्रस्तुत गर्छन्। अब अर्को कारबाहीको अवधि बढाउने, यदि जाँचबुझ र छानबिन गर्दै जाँदा समय अभाव भयो। हामीले पनि राज्यमा विभिन्न आयोगहरू सरकारले बनाएको हुन्छ, 3 महिना म्याद थपेको हुन्छ। 3 महिना पुगेन भने फेरि 1 महिना, 20 दिन, 15 दिन, 7 दिन, कति आवश्यकता अनुसार म्याद थपिरहेको हुन्छ, त्यसको पनि म्याद थप्न सक्छ। जाँचबुझ अवधिमा कम्पनीको व्यवस्थापन। अब जाँचबुझ अवधिमा कम्पनीलाई के गर्ने त? आफ्नै नेतृत्वमा कुनै एउटा चाहिँ कम्पनीको जाँचबुझ समितिले चाहिँ त्यसलाई ह्यान्डलिङ गर्न सक्छ, व्यवस्थापक नियुक्ति गर्न सक्छ, त्यसको अवस्था के हो भनेर जाँचबुझ गर्न सक्छ। जस्तो भ्रष्टाचार निवारण आयोगले कुनै एउटा कम्पनीमा छापा मार्यो र त्यसलाई सिलबन्दी गर्यो भनेदेखि त्यसको सम्पूर्ण कागजातहरू सबै उनीहरूले चाहिँ सिल गरेका हुन्छन्, लगेका हुन्छन् अथवा आफैले त्यसलाई अधीनमा लिएका हुन्छन्। हो त्यसरी नै जाँचबुझ अधिकारीहरूले कम्पनीका सम्पूर्ण चाहिँ कागजातहरू, डकुमेन्टहरू आफ्नो अधीनमा नलिने हो भने कम्पनीका सञ्चालकहरूले अझै त्यसलाई लुकाउन सक्छन् र वास्तविकतामा पुग्न सक्दैन भनेर जाँचबुझ अधिकारीलाई त्यो अधिकार समेत दिएको हुन्छ। र सञ्चालकले प्रतिवेदन दिनुपर्ने, सञ्चालकले कुन मितिबाट चाहिँ सञ्चालन भएको हो र अवस्था के छ र अहिलेको हालको अवस्था के छ भनेर सञ्चालकले तथ्य यथार्थमा प्रमाणका आधारमा वस्तुनिष्ठ तरिकाबाट चाहिँ प्रतिवेदन बनाउनुपर्छ। काल्पनिक प्रतिवेदन बनाउन पाइँदैन। सञ्चालकले दिएको प्रतिवेदन पनि जाँचबुझ अधिकारीले छलफल गर्छ। त्यस कारणले गर्दा के देखिन्छ भने ऋण लिने अधिकार। अब जाँचबुझ कम्पनीले कुनै कम्पनीको जाँचबुझ गर्नको लागि उसले थप ऋण लिन सक्छ। भोलि त्यो कम्पनीको दायित्वबाट लिन सक्छ। ऋण लिएर त्यो जाँचबुझलाई अगाडि बढाउनु पर्ने हुन्छ। सम्पूर्ण ह्यान्डओभर नै जाँचबुझ कम्पनीलाई गरेको हुन्छ। र यी सबै प्रक्रियाहरू पुरा गरेपछि प्रतिवेदन प्रस्तुत गर्दछ जाँचबुझ कम्पनीले र कुनै बेलामा त्यो प्रतिवेदन प्रस्तुत गर्दाखेरि त्यसमा बहुमत भएन र सदस्यहरू बीचमै मनमुटाव भयो, मुख मिलेन भन्छ कानुनी भाषामा। मुख मिलेन भने त्यसलाई केही समयलाई स्थगन गर्न पनि सक्छ। अब अत्यावश्यक सेवा कटौती गर्न बन्देज गर्न सक्छ। कम्पनी चलाउनु पर्छ, अत्यावश्यक सेवाका कम्पनीहरू छन् भने त्यो अवस्थामा सेवा बन्द गर्न पाइँदैन भनेर त्यो अत्यावश्यक सेवा कटौती गरेर अरू सेवाहरू बन्द गरेर अत्यावश्यक सेवाहरू सञ्चालन गर्नुपर्ने भन्ने अवस्था रहन्छ। अब अर्को चिज चाहिँ जाँचबुझ कम्पनीले के गर्न सक्छ भने साहुहरूको सभा बोलाउने। साहु भनेको सेयरवालाहरूको सभा बोलाउने। सेयरवालाहरूको सभा बोलाएर तपाईहरुको कम्पनी यो अवस्थामा हो भने त्यसलाई समाप्तिको अवस्थाको संहारमा पुग्नु कारण के हो
कसको कमजोरी रह्यो, शेयर होल्डरको, साधारण सभाको, सञ्चालकको, त्यहाँका कर्मचारीको, कसको रह्यो, ती सबै चिजहरू साहुहरूको सभा बोलाउने पनि त्यो आदेश जारी गर्न सक्छ त्यो अधिकारीले, जाँचबुझ अधिकारीले। जाँचबुझ गर्ने सिलसिला त भयो र अदालतको आदेश दिने अधिकार, अदालतको आदेश दिने अधिकार। अन्ततगतको के हुन्छ भने यो दामासाइमा कम्पनी परेको हो कि होइन भनेर आवश्यकता अनुसारको अदालतको आदेश पनि पर्खनु पर्ने हुन्छ। सबैभन्दा ठुलो त न्यायिक इन्साफ दिने त अदालत हो। जाँचबुझ कम्पनी अथवा जाँचबुझ आयोगले कम्पनीका बारेमा गरिएका क्रियाकलापहरूमा अदालतले चित्त बुझेन भने कसैले त्यसलाई विभिन्न रिट मार्फत चाहिँ अन्तरिम आदेश जारी गर भनेर दिन सक्छ र अदालतको ध्यानाकर्षण भयो भने त्यस्तो आदेश पनि जारी हुन सक्छ। त्यसकारणले यो कारबाही र जाँचबुझ सम्बन्धी आयोगको यी चिजहरूलाई हामीले लिन सक्छौँ। र अब हामी अगाडि बढौँ। अब आयो सिधै है कम्पनीको पुनः संरचना, रिओर्गनाइजेसन अफ द कम्पनी। कम्पनीको पुनः संरचना यो अलिकति फरक छ है। कम्पनीको पुनः संरचना त्यसलाई अलिकति ध्यान दियौ। पुनः संरचना कम्पनीको वित्तीय संरचना सुधार गर्ने एउटा तरिका हो। पुनः संरचना भनेको कम्पनीको आर्थिक अवस्थाहरू वित्तीय अवस्थाहरू सुधार गर्ने एउटा तरिका हो। नेपाली दामासाई ऐन 2063 सालमा आएको हो। दफा 2 उपदफा 9 भनिएको छ हो, आएको मा यसको परिभाषा दिएको छ। अब बुझ है, जस अनुसार पुनः संरचना कसको, कम्पनीको, राज्यको पुनः संरचना हुन्छ, शिक्षाको पुनः संरचना हुन्छ हो, हरेकको पुनः संरचना हुन्छ, भूगोलको पुनः संरचना हुन्छ। भर्खर पुनः संरचना गरेको छ राज्यले चाहिँ लिम्बेधोरा, लिपुलेख र कालापानी मिसाएर जुन नयाँ नक्सा जारी गरेको छ त्यो राज्यको पुनः संरचना, भूगोलको पुनः संरचना हो। अब कम्पनीको पुनः संरचना भन्नाले आर्थिक कठिनाइमा परि हो, आर्थिक सङ्कटमा परि कम्पनी है, कम्पनी आर्थिक सङ्कटमा परि दामासाईमा पर्न सक्ने पर्याप्त सम्भावनाहरू देखियो हो। दामासाईमा पर्न सक्ने टाट पल्टने पर्याप्त आधारहरू देखा परे। कम्पनी थला पर्दैछ भन्ने पनि देखियो। तलब खाउन नसक्ने, उत्पादन बढ्न नसक्ने, उत्पादनले बजारीकरण गर्न नसक्ने, अब सञ्चालकहरू बीचमा मनमुटाव हुने, यी हरेक चिजले गर्दाखेरि कम्पनीलाई पुनः संरचना गर्न अत्यन्तै आवश्यक सम्झियो भने त्यो कम्पनी रजिस्ट्रारको कार्यालयले यस ऐन बमोजिम अपनाउने प्रक्रिया सम्झाउनुपर्छ पुनः संरचना भनेको। अब त्यसलाई दामासाईको कारबाहीले कम्पनीको पुनः संरचना कार्यान्वयनमा अवलम्बन गर्नुपर्ने कार्यविधिहरू पनि समावेश गरेको छ। के कार्यविधिबाट पुनः संरचना गर्ने त? जो निम्न छन् भन्यो। पुनः संरचना व्यवस्थापकको नियुक्ति। पुनः संरचना यहाँ के कुरालाई चाहिँ हामीले भुल्नु हुँदैन है। कम्पनी सञ्चालन गरिरहेका सञ्चालकहरूबाट कम्पनी हो, कम्पनी सञ्चालन गर्न सक्ने आधारहरू क्षीण हुँदै गयो। कम्पनी टाट पल्टने हो, टाट पल्टने अवस्थामा पुग्यो भने त्यस्तो अवस्थामा, टाट पल्टने अवस्थामा पुग्ने लागेको कम्पनीलाई कुनै उपायहरू अवलम्बन गरेर, अरू कसैलाई त्यसको नेतृत्व दिएर हो, कार्यविधिहरू बनाएर
त्यसलाई पुनः चाहिँ सञ्चालन गर्न सकिन्छ कि भनेर त्यसलाई हेर्ने कुरो गरिन्छ र त्यो भनेको पुनः संरचना व्यवस्थापकको नियुक्ति। अब पुनः संरचना गर्ने भनेर नयाँ टिम ल्याउन पर्यो, नयाँ टिम ल्याएर पुनः संरचना व्यवस्थापकको नियुक्ति गरिएको हुन्छ। त्यसमा त्योभन्दा अगाडिको समयमा त्यो व्यवस्थापक अथवा त्यो लिडर गर्ने लिडरसिपको रूपमा आएको व्यक्ति कम्पनीको साउ पनि हुनु भएन र कम्पनीको सञ्चालक पनि हुनु भएन। नयाँ एउटा व्यवस्थापक ल्याएर उसको नेतृत्वमा कम्पनीलाई ह्यान्डओभर गरिएको हुन्छ र त्यो व्यवस्थापक गएर पुनः संरचना योजना तयार गर्छ। किन यसलाई किन जीवित राख्न, कसरी जीवित राख्न सकिन्छ, कम्पनीलाई कसरी पहिलाको स्थानमा ल्याउन सकिन्छ, कम्पनीमा कहाँ ल्याकिङ भयो, कम्पनीमा कसको बदमासी भयो, कसको हेरचक्राइ भयो, कसले दायित्व वहन गरेन, कसले जिम्मेवारी लिएन अथवा कसले भ्रष्टाचार गर्यो, यी चिजहरू खोज्नको लागि व्यवस्थापकले योजना बनाउँछ, साउहरूको सभा बोलाउँछ, शेयर होल्डरहरू के भयो तपाईँहरूको कम्पनीमा, त्यस्तो राम्रो चलेको कम्पनी आज यो अवस्थामा पुग्नुको कारण के हो, तपाईँहरूले सत्य तथ्य यथार्थ जानकारीहरू मलाई भन्नुहोस् र म त्यसलाई पुनः संरचना गर्न सक्ने रहेछ भने त्यतातिर अगाडि बढ्छु भनेर साउहरूलाई आश्वासन दिने काम पनि त्यो व्यवस्थापकले गर्छ। र त्यो सबै चाहिँ योजना बनाएर साउहरूको सभा बोलाइसकेपछि व्यवस्थापकले के गर्छ भने व्यवस्थापकद्वारा प्रतिवेदन तयार गर्छ। व्यवस्थापकद्वारा प्रतिवेदन तयार गर्छ र योजनाको विवरण पेश नगरेमा व्यवस्थापकले जानकारी दिनु पर्यो। उसले त योजनाको विवरण त पेश गर्नु पर्यो, साउहरूलाई पेश गर्नु पर्यो, किनकि नयाँ नियुक्ति भएको व्यक्ति हो, अरू व्यक्ति त होइन। त्यस कारणले गर्दा के हुन्छ भने स्वीकृत पुनः संरचना योजना विरुद्ध दाबी विरोध, स्वीकृत पुनः संरचना योजना विरुद्ध दाबी विरोध पनि शेयर महानुभावले गर्न सक्छन्। यो देखियो भनेर उसले गरेको ठाउँमा यो हुन सक्दैन, अहिले नयाँ नियुक्ति भएको व्यवस्थापकले पूर्वाग्रही तरिकाबाट अनुसन्धान गरेको छ, त्यसले कम्पनी जियाउन सकिँदैन, कम्पनीलाई फेरि जीवित राख्न सकिँदैन भनेर दाबी विरोध गर्न पनि सक्छन्। स्वीकृत पुनः संरचना आयोगको परिणामलाई हेर्न पनि सक्छन् र व्यवस्थापकद्वारा कम्पनीको सञ्चालन थाल्छ। व्यवस्थापकबाट कम्पनीको छुट्टै कर्मचारीहरू राखेर, आवश्यक कर्मचारीहरू राखेर त्यो थाल्न सक्छ, ऋण मिनाका सीमाहरू तोक्न सक्छ र पुनः संरचना आयोगको चाहिँ योजनाको कार्यान्वयन गर्छ र पुनः संरचना योजनामा हेरफेर एवं संशोधन गर्न सक्छ। यो हिसाबबाट पुनः संरचना भनेको कम्पनी यथास्थानमा सञ्चालन भइरहेको अवस्थामा पुनः संरचनाको जरुरत पर्दैन हो, पुनः संरचनाको जरुरत पर्दैन र पुनः संरचनाको जरुरत पर्दैन। त्यस कारणले गर्दाखेरि पुनः संरचनाको जरुरत नपरेको कारणले गर्दाखेरि यदि कम्पनी अस्तव्यस्त अवस्थामा छ, त्यसलाई जियाउन सक्ने आधारहरू संकेतहरू केही देखिएको छ भने त्यस्तो अवस्थामा पुनः संरचना गर्न सकिन्छ हो। यो चाहिँ सर्ट नोटमा आउन सक्छ, 2 नम्बरमा आउन सक्छ र 5 नम्बरमा आउन सक्छ, लङ क्वेसनमा सायद नआउला। अब अगाडि बढौं। यो के देखियो होला? ल एकछिन बोला, यो के को चित्र हो? बुक होला सर। त्यो भित्र के लेखेको हो तिमीहरूको? तिखा आँखाले हेर न, त्यो सानो अक्षर केही चिन्छ? क्लियरै चिनेन मलाई। त्यो चिनिँदैन है, एउटा बुक हो यो। यो त चिन्यो, यो त देख्यो नि त, कम्पनी माइन्युट कम्पनीको माइन्युट रिजोल्युसन भनेको छ, माइन्युट र त्यसका प्रस्तावहरू भन्छ। तल एउटा हातले कलमले लेखिरहेको छ,
त्यो माइन्युट गरिरहेको संकेत हो। त्यस कारणले गर्दाखेरि माइन्युट। अब मैले त्यो देखाउनुभन्दा पहिला माइन्युट भनेको के होला ल एकछिन छलफल गरौँ। माइन्युट भनेको के हो? कम्पनीको हरेक माइन्युट भन्ने शब्द सुनेको हो? कोही माइन्युट लेखेको देखिएको छ? छैन सर। छैन। होइन एउटा ऊ चाहिँ के अरे सहकारीको मिटिङ भयो भने एउटा रजिस्टर लिएर बसिरहेका हुन्छन्, एउटा आमासँगको मिटिङ भयो भने रजिस्टर लिएर बसेका हुन्छन्, वित्तीय संस्थाहरूको त्यत्तिकै गर्छन्। हामी क्याम्पसमा चाहिँ स्टाफ मिटिङ बस्यौँ भने नि त्यही हुन्छ। विद्यार्थी सुनाइ चाहिँ कुनै मिटिङ बस्यो भने नि एउटा चाहिँ माइन्युट लिएर बसिरहेको हुन्छ। विद्यार्थी कुनै एउटा कार्यक्रम भने विद्यार्थी अथवा त्यहाँको सहभागी उपस्थिति भनेर एउटा माइन्युट गरिरहेको हुन्छ। त्यो त माइन्युट हो नि त। ती चिजहरूलाई त हामीले बिर्सिन त भएन नि त। अब यहाँ यो प्रसङ्ग चाहिँ भन्न खोजेको के हो भने कम्पनीको माइन्युट भने हो कम्पनीको माइन्युट भने हो। ल निर्णय पुस्तिकाको परिभाषा भन्यो मिनिङ अफ माइन्युट। अब यो सुन्दा जनबोलीको शब्द छ, सुन्दाखेरि यो माइन्युट माइन्युट भनेको छ, यो त लेखिहालिन्छ भनिन्छ, तर यसको सार्थकताहरू फरक रहेका छन्। त्यसका टिपिकल शब्दहरू लेख्नुपर्ने हुन्छ। जाँचमा यो पटक पटक सोधेको छ, सुन्दाखेरि सजिलो शब्द छ। अहिले हामीले त्यो दुईटा देखाएर भन्दाखेरि तिमीले भन्न सकेनौ हो। त्यस कारणले के हुन्छ भने यो माइन्युट भनेको त्यसलाई माइन्युटलाई नेपालीमा निर्णय पुस्तिका भनिन्छ। र माइन्युट भनेर नेपालीमा जस्तो कोट कोट भने जस्तो माइन्युट भनेर नेपालीमा माइन्युट भनेर नेपालीमै लेख्ने चलन पनि आएको छ। त्यसकारण अब त्यसलाई अगाडि बढाउँ। कम्पनीको कुशल व्यवस्थापन, कम्पनीको कुशल व्यवस्थापन तथा सञ्चालनको निमित्त हो। कम्पनी सञ्चालनको लागि व्यवस्थापक कम्पनी एक्लैले सबै अवस्थामा केही गर्न सक्दैन। एउटा व्यक्तिले मात्रै कम्पनीलाई अगाडि बढाउँछु भन्ने सम्भव छैन होला। एउटा व्यक्तिमा सकारात्मक सोच र चाहिँ उसको इच्छा शक्ति आयो भने कम्पनीलाई धेरै अगाडि बढाउन सक्छ, संस्थालाई धेरै अगाडि बढाउन सक्छ। तर एउटा व्यक्ति सबै होइन। त्यसैले कम्पनीमा वर्षको एक पटक कम्पनी सभा गर्नु पर्यो। मैले पटक साधारण सभा भनेर भनिरहेको छु नि, कम्पनी सभा गर्नु पर्यो। तथा नियमित रूपबाट सञ्चालक समितिको बैठक बस्नु अनिवार्य पर्छ। वर्षको एक पटक चाहिँ कम्पनीको साधारण सभा बस्छ र नियमित रूपबाट सञ्चालक समितिको बैठक बस्नुपर्छ। त्यो कम्पनीले तोकेको उसको प्रबन्ध पत्र नियमावलीमा तोके अनुसार सञ्चालक समितिको बैठक अनिवार्य बस्नु पर्यो। आवश्यकता अनुसार धेरै पनि बस्न सक्छ। जस्तो महिनाको एक पटक बस्नुपर्छ भनेर कहीँ तोकिएको छ नियममा भनेदेखि आवश्यकताले 3 पल्ट पनि बस्न सक्ने भयो। तर महिनाको एकपल्ट अनिवार्य बस्नुपर्छ है, नत्र भोलिवादी प्रवृत्ति बढ्दै जान्छ, भोलि भन्दै जान्छन्। त्यसले गर्दाखेरि कम्पनी डिले हुन्छ, कम्पनीका कारोबारहरू कम्पनीका परिस्थितिहरू डिले हुँदै जान्छ भन्ने पनि सुनेको चाहिँ त्यो हामीले बुझ्नुपर्छ। अत माइन्युट भन्नाले यति हो। 2 नम्बरको क्वेशन आउन सक्छ। माइन्युट भन्नाले कम्पनीको काम कारबाही तथा कम्पनीको कारबाही दैनिक काम कारबाही तथा निर्णयको सम्बन्धमा दैनिक कारबाही तथा निर्णयका सम्बन्धमा कम्पनी सभा वा बैठकहरूबाट भएका कुराहरूलाई लिखित रूपमा व्यक्त गर्नुलाई माइन्युट भनिन्छ हो। कम्पनी सभा अथवा सञ्चालक समितिले गरेका निर्णयहरू त्यो लिखित रूपमा नै माइन्युटमा उतार गर्नुपर्छ। र प्रत्येक साधारण सभामा यो माइन्युट चाहिँ साधारण सभालाई इङ्गित गरे है, वर्षको एकपल्ट हुन्छ। प्रत्येक साधारण सभामा भएका काम कारबाहीको विवरण साधारण सभामा बिहानै उपस्थित हुन्छ, 11 बजे भन्छ, त्यसपछि सबै हुन्छ, त्यसको फर्मल रूपमा उद्घाटन गरिन्छ, त्यसपछि गएर प्रस्तावहरू राखिन्छ, त्यसपछि फर्मल कार्यक्रम अन्त गरिन्छ, बन्द सेसनमा गइन्छ र त्यसका प्रतिवेदनहरू संस्था प्रमुखले प्रतिवेदन, आर्थिक प्रतिवेदन, ती सबै चिजहरू, सचिवका प्रतिवेदनहरू, ती सबैहरू चाहिँ
विवरणहरू प्रस्तुत गर्छन्, जस्तो हाम्रो सहकारी भन्दा त्यहाँ चाहिँ डाइरेक्टरहरूले प्रस्तुत गर्छन्। अर्थात् निर्णय पुस्तिका एउटा छुट्टै किताब लेख्न लगाउनुपर्छ। अब मैले यो यतापट्टिको चित्र के देखेँ भने हामीले चाहिँ पसलमा गएर एउटा रजिस्टर किनेर लिएर आउँछौँ। कम्पनीका त करोडौँ लगानी, अरबौँ लगानी गरेका कम्पनीहरूको छुट्टै उनीहरूको यसरी नै आफ्नै कम्पनीको नाम राखेर यस्तै माइन्युटहरू ट्याक्क बनाएका हुन्छन् र उनीहरू देख्दैमा लोभलाग्दो बनाएर राखेका हुन्छन्, जतनका साथ राखेका हुन्छन्। त्यसलाई जसरी दराजमा सुन चाँदी जवाहरात राखे जस्तो हिसाबले राखेका हुन्छन्, त्यो नै हो सबैको विवरण राख्ने किताब। र त्यसपछि कानुनी मान्यता प्रदान गर्न माइन्युट त भयो, माइन्युटलाई लिखिबद्ध गरियो, माइन्युट गर्ने व्यक्ति तोकियो, उसले त्यो साधारण सभा भएका कुराहरू एजेन्डाहरूको लागि नम्बर वाइज त्यसलाई लेख्दै गयो। उक्त निर्णय पुस्तिका सभाको सभापति र सभाद्वारा नियुक्ति गरेका कम्तीमा एकजना सञ्चालक र एकजना शेयर होल्डरले दस्तखत गर्नुपर्छ। हेरै, निर्णय पुस्तिकालाई स्वीकृत गर्ने भनेर, माइन्युटलाई स्वीकृति गर्ने भनेर पहिले नै माइन्युट लेख्ने कसले र माइन्युटलाई स्वीकृत गर्ने कसले भनेर पहिले व्यक्ति छानेको हुन्छ। त्यो छाने अनुसार चाहिँ एकजना सञ्चालक, एकजना चाहिँ शेयर होल्डर र सभाको सभापतिले त्यो माइन्युटको माथि र तल माथि र तल सिरानमा र पुछारमा, धेरैको सिरानमा कम गर्छन्, पुछारमा गर्छन्, विधानहरूमा चाहिँ तलमाथि नै गर्छन्, पुछारमा त अनिवार्य गर्नुपर्छ दस्तखत गर्नुपर्छ। वास्तवमा निर्णय अभिलेख कुनै कम्पनी सभाको लिखित बेहोरा हो, कम्पनीको लिखित बेहोरा हो। 1 वर्षसम्म त्यो कम्पनीलाई सञ्चालन गर्नलाई दिने एउटा म्यान्डेट पनि हो, त्योलाई दिने एउटा म्यान्डेट पनि हो। त्यस कारणले गर्दाखेरि के देखियो भने यसरी हेर्दा जसमा सभामा पेश भएको प्रस्ताव, छलफलका प्रमुख विषयहरू, विपक्षका विचारहरूका साथै मतदान र त्यसबाट भएका निर्णय समेत मिति र क्रममा राखिएका हुन्छन्। हाम्रो 10 मिनेट रह्यो, राखिएका हुन्छन्। त्यसकारण यसले के बुझ्नु पर्यो भने कम्पनीको छलफलका प्रस्तावहरू भए, प्रमुख विषय हो, ती प्रस्तावका विषयहरू भए र साधारण सभामा पक्ष विपक्षहरू, अरूले, सञ्चालकहरू, बाहिरका मान्छेले आफ्ना विचारधाराहरू राख्न सक्छन्। यो चाहिए, यो भएन, यसमा त्रुटिपूर्ण छ, यो थप्नु पर्यो भनेका हुन्छन्। साथै मतदान हुन सक्छ र त्यसबाट भएका निर्णयहरू अन्तिममा त निष्कर्षमा पुग्नै पर्यो। निर्णयहरू समेत नीति र त्यसका क्रमबद्ध रूपमा, एजेन्डाको क्रमबद्ध रूपमा त्यसलाई प्रस्ताव नम्बर 1, प्रस्ताव नम्बर 2 भनेर हामीले जसरी माइन्युट गर्छौँ त्यो एउटा क्रमबद्ध रूपमा राखिएको हुन्छ। कम्पनीको छुट्टै माइन्युट हुन्छ, भित्र लेख्नेहरू सबै उनीहरूले रेडी गरिसकेका हुन्छन्। त्यस कारणले गर्दाखेरि कम्पनीलाई यसरी अगाडि बढाउनु पर्ने देखिन्छ। अब अगाडि बढौँ। अब अर्को आयो प्रोसिड्युर अफ किपिङ माइन्युट इन अ कम्पनी। कम्पनी सभामा निर्णय पुस्तिका अभिलेख राख्ने विधि। अहिले त्यत्रो कम्पनीको बारेमा पढियो, अब त्यो विधि मात्रै म यहाँ भन्दैछु। त्यो कम्पनी सभामा निर्णय पुस्तिकाको अभिलेख भनेको रेकर्ड, अभिलेख राख्ने हो, त्यसलाई कसरी राख्ने त भन्ने एउटा विधि। अब कम्पनीमा निर्णय पुस्तिकाको ठुलो महत्त्व हुन्छ। मैले अहिले भने कम्पनीमा निर्णय पुस्तिकाको ठुलो महत्त्व हुन्छ, ठुलो महत्त्व हुन्छ। निर्णय पुस्तिका नै अगाडि बढ्ने आधारशिला हो। निर्णय पुस्तिकाबाट नै आधार मानेर वर्ष दिनभरि सञ्चालकले कम्पनीलाई अगाडि बढाउँछ। त्यो निर्णय पुस्तिका कम्पनीको साधारण सभाले दिएको आदेश हो। साधारण सभा सबैभन्दा ठुलो सभा हो, उसको आदेश हो। साधारण सभा कर्मकाण्डी र औपचारिकता मात्रै बनाइयो भने कम्पनी टाट पल्टिन सक्छ। त्यस कारणले
कम्पनीको नीति र नियम अनुसार 21 दिनभन्दा अगाडि नै शेयर होल्डरहरूलाई सूचना जारी गरेर कम्पनीको साधारण सभा बोलाइएको हुन्छ। अब निर्णय पुस्तिकामा एक स्थायी अभिलेख हो, त्यो एउटा स्थायी अभिलेख हो। त्यसको आधारमा कम्पनीको भावी क्रियाकलापहरू निर्देशित हुन्छ। त्यसैको आधार मैले भने त्यसैको आधारमा निर्देशित हुन्छ र कानुन बमोजिम मान्यता प्राप्त हुने गरी कम्पनीमा निर्णय पुस्तिका राख्नुपर्छ। निर्णय पुस्तिका भएन भने कम्पनी सञ्चालन गर्न पाइँदैन, त्यो सम्भव पनि छैन। त्यस्तो भविष्यमा आवश्यक अवस्थामा यसलाई प्रमाणको रूपमा जहाँ पनि पेश गर्न सकिन्छ, माइन्युट यो भएको थियो, अहिले यो लान्छना लगायो, यो निर्णय भएको माइन्युट अनुसार हामीले सञ्चालकले काम गरेको हो, अहिले हामी माथि नै त्यस्तो गर्नु त भएन नि। यसरी नेपालको कम्पनी ऐन 2063 को दफा 75 अनुसार प्रत्येक कम्पनीले विवरण तयार पारी एउटा छुट्टै पुस्तिकामा राख्नुपर्छ र विवरण राख्ने कार्यविधि तल उल्लेख गरिएको छ भन्यो है। अब हामीले सुनिरहेको चिज हो। अब एक नम्बरमा प्रत्येक कम्पनीले प्रत्येक साधारण सभामा भएको काम कारबाहीको विवरण एउटा छुट्टै किताबमा लेख्नुपर्छ। सो विवरणमा सम्बन्धित सभाका अध्यक्ष र कम्पनी सचिव भए निजीले पनि दस्तखत गर्नुपर्छ। अहिले शेयर होल्डर र एउटा छानेको व्यक्ति भनेको थिए नि, त्यसको साथसाथै जति सक्दो धेरैले त्यसलाई प्रमाणित गर्नुपर्छ, त्यसलाई माइन्युट प्रमाणित भनिन्छ। यसरी विवरण लेख्दा सभाको सूचना कसरी जारी गरियो? अहिले मैले भने 21 दिन पहिला नै एजेन्डा सहित यो विषयमा चाहिँ सभामा छलफल हुनेछ भनेर 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर गरेर 10 एजेन्डा छ, 10 प्रस्तावहरू छन् भने जसरी प्रस्ताव गरिएको थियो र शेयरधारकहरूको उपस्थिति जसरी ढाकिएको थियो र त्यो जसरी सूचना जारी गरिएको थियो त्यो विवरण त्यसरी नै राख्नुपर्छ। सभामा के निर्णय गरिन्छ भन्ने कुरा पूर्वै जानकारी दिनुपर्छ, लुकाएर हुँदैन। प्रस्ताव पहिल्यै पठाउनुपर्छ, किनकि शेयर धनी सदस्यहरू त्यसमा छानबिन गरेर त्यसमा आफ्ना रायहरू बनाएर आएका हुन्छन्। त्यसो भएको कारणले के हुन्छ भने अब निर्णय गर्ने काम हुन्छ र म्याद सकिएको अवस्थामा सञ्चालकको म्याद सकिएको वर्ष चाहिँ मतदान भयो भने मतदानको परिणाम के भयो आदि सबै कुराहरू खुलाउनुपर्छ। हरेक वर्ष हुँदैन है त्यो। र कम्पनीका शेयर धनीहरूको कुनै एजेन्डामा पक्ष र विपक्ष भनेर चाहिँ अगाडि बढ्यो भने त्यस्तो अवस्थामा पनि शेयर धनीहरू का चाहिँ पक्ष र विपक्षमा भएका प्रमाणहरू के छन् तिनलाई नै खुलाउनुपर्छ। अब साधारण सभा भएको 30 दिनभित्र, त्यहाँ याद गराए, साधारण सभा भएको 30 दिनभित्र विवरण शेयर धनीहरूलाई पठाउनुपर्छ। साधारण सभा भएको 30 दिनभित्र विवरण शेयर धनीलाई पठाउनुपर्छ। तर कुनै कम्पनीले सो विवरण राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशित गरेमा शेयर धनीलाई पठाइरहनु पर्दैन। अब साधारण सभामा भएको 30 दिनभित्र विवरण शेयर धनीहरूलाई के माइन्युट भयो त? माइन्युट त सबै शेयर धनी सदस्यहरूले त हेर्न पाएका हुँदैनन्, अथवा सबै 100% शेयर धनी उपस्थित पनि हुँदैनन्। 51% भयो भने त्यसले कोरम पुग्छ। तर कुनै पनि कम्पनीले सो विवरण राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशित गरेमा शेयर धनीलाई पठाइरहनु पर्दैन। अब यसले भन्दाखेरि के देखिन्छ भने साधारण सभाको काम कारबाहीको विवरण रजिस्ट्रार कार्यालयमा राख्नुपर्छ अथवा त्यसलाई पठाउनुपर्छ। त्यो कम्पनी कार्यालयमा नि राख्नु पर्यो र त्यो चाहिँ रजिस्ट्रारको कार्यालय, कम्पनी रजिस्ट्रारको कार्यालयमा पनि पठाउनुपर्छ। साथै उक्त निर्णय अभिलेख छापेर सम्पूर्ण सदस्य शेयरवालाहरू समक्ष एक प्रतिलिपि पठाउनुपर्छ।
अब यो भन्दाखेरि के देखिन्छ भने हामीहरू यतातिरको माइनिटहरू उनीहरूको माइनिट उनीहरूको हेर त कम्पनीका माइनिटहरू कम्पनीका प्रतिवेदनहरू कम्पनीले प्रस्तुत गर्ने प्रतिवेदन भनेका लाखौं लाख पैसा खर्च गरेर त्यसलाई फिनिसिङ गरेर कलर पेजमा त्यही अनुसारको लेआउट गरेर हातले छुँदैमा माया लाग्ने हिसाबको राम्रो किताब बनाएका हुन्छन् हाम्रो यतातिरको जस्तो हो र त्यस कारणले गर्दा के देखिन्छ भने यो कम्पनीका चाहिँ कम्पनी सभाका निर्णय पुस्तिकाहरू अभिलेख राख्ने तरिका हामी यसलाई लिन सक्छौं। अब यसले चाहिँ भन्दै गर्दा अब यो अभिलेख राख्ने विधि त्यो अभिलेख राख्ने विधिलाई हामीले त्यसलाई ल्याएका छौं। अब 1 मिनेट छ सबैले मिल्छ भने खोलाऊ। के छ बिनु हजुर सर ठीक छ होइन संख्या त साह्रै घट्दै गयो त के गर्ने होला के भयो कलन छ खै के भयो सर के भयो ट्रेन समय नमिल्या हो समय नमिल्या त के नमिल्या